अध्यक्ष महोदय म यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रहि प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय एक मिनटको हुनेछ। माननीय जितेन्द्र नारायण देव, सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै राष्ट्रसभाको यो गरिमामय सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले देशको राजनीतिक परिस्थितिको बारेमा र संविधानको व्याख्याको सन्दर्भमा जे कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति पूर्ण असहमत हुँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी आफै आएर आफ्ना कुरा राखेर रा यो राष्ट्रसभाको गरिमा र ओज बढाइदिनु भएकोमा। र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपाभित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भन्ने उहाँ दाबी गर्दै हुनुहुन्छ। भन्दाखेरि एकातिर पार्टीको प्रथम अध्यक्ष पनि र संसदीय दल माननीय परिमला कुमारी सम्माननीय अध्यक्ष महोदय सम्माननीय प्रधानमन्त्री ज्यूसँग मेरो एउटा जिज्ञासा छ। 2007 सालको संविधानलाई राणाहरूले तुहाए 2017 सालमा राजा महेन्द्रले कु गरे त्यस्तै राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको घाँटी निमोठे ठ्याक्कै त्यही रोड म्याप बमोजिम तपाईँले पनि प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र संहिता समावेशिता र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो र हामी राष्ट्रसभाका सदस्यहरू सदन बन्द होस् भन्ने पक्षमा छैनौँ र यसै सदनबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पनि जोरदार माग गर्दछु। यसमा तपाईँ के भन्न चाहनुहुन्छ जान्न चाहन्छु। धन्यवाद। माननीय रमेश संग्रायमाजी महोदय, हजुर महोदय मात्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। यो नेपालको संविधान, मैले यही सदनबाट सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीमा पुगोस् भनेर प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को एक अनुसार बनेको सरकार भन्नुभयो। यो होइन, अहिले यो संविधान त्यहाँबाट पढियोस्, सामान्य अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन, नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5 प्रयोग नगरिकन धारा 5 को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो, असंवैधानिक हो भनेर हामीले भनेको, यसमा म प्रश्न हुन चाहन्छु। धन्यवाद। धन्यवाद। माननीय प्रकाश पन्त महोदय, अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीलाई मेरो प्रश्न छ। मृत्यु पर्यन्त आँखा दान गरेको, यो त मर्ने चिज रहेछ भनेर त्यसलाई मारेरै आँखा निकालियो। संसदको विघटन पनि यस्तै भयो। संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाईँ गर्न जा भने जस्तो भएन, नहर नबनेसम्म रोपाईँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला, चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नुभयो, चुच्चे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। चतुसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस्ट पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो संविधान। धन्यवाद। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा माननीय सदस्यहरू, माननीय अनिता देवकोटालाई म एक मिनट समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, संविधानले दिदै नदिएको असंवैधानिक कार्यको म घोर प्रशंसा गर्न चाहन्छु। आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आम सभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101 महा लेखेको छ, 119 राज लेखेको छ, यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनु होला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नु होला, के हामीले राष्ट्रपति महाराज भनेर मान्ने? माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनु भएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।